शिवारो नमस्ते। यतिखेर माङसिबुङ युट्युब खबरमा हामी उपस्थित भएका छौँ। यतिखेर यो हाम्रो विशेष कार्यक्रममा एकजना अतिथिलाई हामीले निमन्त्रणा गरी उहाँ हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ। सेवारो आताङबा आतान्नु आलु तपाईँ कहाँबाट यहाँ माङसिबुङ अंगा आज इलाम जिल्ला तपाईँको थोरै परिचय। इलामदेखि लिएर हामी देउमे नगरपालिका 5 चुकपङदला केवाबुङ बरबन्जाङ बाट म मेरो अब परिचय मेरो इमान सिंह फ्याक। ए हजुर अहिले माथि मङ्गलबारेबाट मङ्गलबारे अहिले कुन गाउँपालिका? मङ्गलबारे नै देउमे नगरपालिका हो। नगरपालिका हो हाम्रो मेहरमा के अरे नगरपालिका हो। हाम्रो 4-5 पढ्यो, उहाँ 4 पर्छ। अनि के काम गर्दै हुनुहुन्छ अहिले? आराम कुशलै हुनुहुन्छ? अहिले मेरो लागि यस्तै अब वृद्धावस्थामा पनि पहिला म वर्तमान गुरु आत्मानन्द गुरुआमाबाट हामीले 2000 त्यस्तै 49 सालमा यो ठाउँमा मन्दिर उद्घाटन भई बित्तिकै म जानी नजानिकन सेवा तालिम यही माङसेबुङकै स्कुलमा 2049 सालमा 49 साल धर्ममा हाम्रो किराँत धर्ममा प्रवेश हुनुभएको चाहिँ कति वर्ष हो? किराँत धर्ममा अहिले प्रवेश भएको म 48 सालदेखि हो, तर म पुरा चाहिँ 49 सालदेखि। त्योभन्दा अगाडि चाहिँ तपाईँ के अरे थुक्साम्बा त्योभन्दा के हुनुहुन्थ्यो भन्ने कुरा मैले सुनेको थिएँ। अब यो संसारमा एउटा पुजारी भाषा लिम्बू भाषाले एउटा माङदेम्बा अनि माङदेम्बा त्योभन्दा अगाडि किराँत धर्म प्रवेश हुनुभन्दा अगाडि चाहिँ माङदेम्बा त्यस बेलाको संस्कार र अहिले जुन किराँत धर्म विधि विधान होइन, तपाईँलाई के फरक लाग्छ त? अहिले जब त्योभन्दा अगाडि तपाईँले गर्दै आएको संस्कार होइन, माङदेम्बाले गर्दै आएको संस्कार र यो हाम्रो किराँत धर्म दर्शनले दिएको संस्कारमा के फरक छ त? मलाई के फरक लाग्यो भने म त एउटा माङदेम्बा त भएँ, तर म त ठुलो जङ्गल झोडीमा मुसा जस्तै भित्र कुदिराखेको रहेछु जस्तो मलाई लाग्यो। अनि मेरो व्यवहार चाहिँ खालि म त मानव त थिएँ, तर मैले दानवको व्यवहार मात्र गरी हिँडेछु जस्तो मलाई लाग्यो। भनेपछि माङदेम्बा हुँदाखेरि तपाईँले धेरै जीव जन्तुको हत्या गर्नुभयो होइन? धेरै। अनि एउटा मैले त्यसरी गर्दाखेरि एक ठाउँमा गएर मैले माङदेम्बा हुँदा फाक्सोपा मैले भन्ने चलान थियो एउटा नेवाङ्गी सुँगुरको, त्यो एउटा प्रसादको रूपले मेरो घरमा पुर्याइदिएको रहेछ। त्यो त मैले आधी मान्छेको टाउको र मान्छेको हात मात्र मैले झुन्डाइराखेका मैले त्यसमा मेरो देखेँ। देखेपछि मैले यो सुँगुरको मासु चाहिँ हामी खानु नहुँदो रहेछ भन्ने मेरो पहिचान हुँदै गयो। त्योभन्दा अगाडि भनेपछि त्योभन्दा अगाडि तपाईँले अब जस्तै तपाईँ बोल्दै गर्नुभए तापनि होइन, त्योभन्दा अगाडिको संस्कारमा तपाईँले विधि विधानहरू मन्दम जस्तै वाचन गर्दै जाँदा होइन, माङदेन्द्र गिबेललाई त्यस बेला चाहिँ प्रत्यक्ष माङहानु अखे दर्शन पोखपी माङहरूको दर्शन भयो कि भएन? त्यस बेला अब भोगमेलो गर्नुहुन्थ्यो माङले, साक्षात् माङले त्यो सुँगुर कुखुराको के अरे रगतहरू होइन, सुँगुर कुखुराको मासुहरू खान्थेन? त्यो थोरै त्यो पनि हाम्रो दर्शकहरूलाई मलाई लाग्यो त्यति बेला माङ त कहिले पनि खुनमा मैले खाएको देखिनँ। माङ दर्शन त गऱ्यो, माङ आयो, तर खुनमा त माङ बसेन। तर एउटा परम्परा पुर्खाहरूले त्यस्तै गरी ल्याएका लाइनमा गर्नै पर्छ भन्ने मात्र थियो। त्यस बेला पनि मलाई साह्रै मन त परेको थिएन। अनि त्यसै गर्दै अब एउटा सम्बा भएर जामा ढेङ्ग्रो माला हरेक भएर थाल पनि संसार घुमियो। 3 राते मन्थम
लगियो, सात रातै मुन्धुम लगियो। तर मलाई कुनै मुन्धुमबाट पनि देउताले बलि पूजा दिनुपर्छ, भोग दिनुपर्छ भने मुन्धुमले मैले पाएको थिइनँ, मैले पाइनँ। भनेपछि पहिला त्यो थुतुरी बेदबाट थुतुरी बेदबाटमै त्यो मुन्धुम वाचन गर्दा पनि पाइएन, तपाईँले पाउनु भएन। पाउनु भएन। भनेपछि त्यो किन रहेछ त त्यो जुन भोग मेन उद्देश्य त्यो कारण? यो भोग लाउनुको उद्देश्य अब हामी त कस्तो देखियाँ बलि गर्ने रहेछ नि त। पल्लो घरमा फलनाले यस्तो गर्दै थियो भने वल्लो घरले पनि गर्ने रहेछ। हजुर हजुर। त्यस्तै एउटा के रहेछ भने सिट्टिकालदेखि नै अब मैले भन्नुपर्दाखेरि जसरी सरिके केजङ्सा मुजिना ख्याउना उहाँले सावा युक्थुङ्गेमा जन्म दिनुभयो। उहाँले जन्म दिइसकेपछि छटकारीमा भन्नुपर्दा ऊ एउटा शिखारको रूपमा हिँड्नुभयो अथवा यस्तै भेगुता यस्तै केहरू भाली मुङ्ग्रो छेपारो के मार्दै थियो। त्यसमा आमाले के भन्यो भने कङ्क तान्दी लायुक लसु हुन्छ है छोरा, सावा यहाँ पछि तिम्रोमा लायुक लसु यो त हुन्छ है, यो त होइन है भने। नगर्ने काम है यो, नगर है छोरा भने। अनि एउटा कुरो छोरा ज्यासाङ कम्पेम्बेनसँग यो फगिया पुनु माखिया पुथी युङसी त्यो छ, त्यो यो कुलेली लगेर अथवा धनुकाँड लगेर हानिझार भनेर आमाले के अरे घोषणा गर्नुभएको थियो। अनि सावा युक्थुङ्गेबाले गएर हानिझार्यो। अनि थपक्क टिपेर ल्यायो, आमा यो चामेना साबी मेन्जामी साबी खाने मासु हो कि नखाने मासु हो भन्दाखेरि माखिया चागो असाई अनि रेमेलु ओयोग पचासी स्याला जासी किदा जासी असेक जासी यो त वन जन्तु राक्षसले मात्र खाने, यस्ता चाली मात्र खाने है। अनि मेन्छाङ्गे नमिया मिसारको फगिया चा मात्र खानुपर्छ। फगिया भनेको यस्तै राम्रो मिठो चिज मात्र खानुपर्छ, शुद्ध शाकाहारी मात्र खाने है हामीले त भन्नुभएको थियो आमाले। तर त्यहाँ व्याख्या र विश्लेषण गर्दाखेरि मुन्धुमले के भनेछ भने एउटा जुरेली चरी केक्रौँ भन्दो रहेछ कि एउटा आदाङवासी र थावाइङको लच्छा हेक्रब के अरे तल हेक्रबा पटुका भन्ने एउटा पहेँलो भन्ने त्यो हेक्रबा भन्नेलाई माखिया भन्दो रहेछ, माखिया पु भन्दो रहेछ, फगिया भन्नेले के अरे फगिया भन्दो रहेछ। अनिको थिएँ बातु त्यो रातो भएको चिज हामी नखाने है, त्यो माखिया है भन्नु त भन्थ्यो है पुर्खाहरूले, फगिया मात्र खाने। भनेपछि हाम्रो जुन तारन्तारमा हाम्रो सृष्टिकालदेखि नै एकदमै शुद्ध, एकदमै सफा, एकदमै अब हत्या हिंसा नभएको संस्कार थिएछ। अब तपाईँको भनाइले हो भने बिचमा हामी कसरी चाहिँ अलमलमा पऱ्यौँ होला, कसरी त्यो संस्कारमा डुब्यौँ होला? किनभने मुन्धुमले त भनेको छ नि, किनभने अब आनीको खाम्बुङ लुम्बुङ सासी होइन, मेन्छाङ्गे नमामी सासी, त्यो साह्रै विश्वास, हाम्रो त साह्रै राम्रो कर्म संस्कारहरू एकदमै शुद्धता मात्रै छ होइन। त्यो मुन्धुमले पनि विश्लेषण गरेका छ। तर हामी बिचमा कसरी चाहिँ त्यो हत्या हिंसामा त डुब्यौँ, त्यो थोरै हाम्रो दर्शक दिनुहोस् न। हामीलाई त्यसको विषयमा चाहिँ अब पहिलाबाट त सत्ययुग भन्नाले त्यो मुजिना ख्याउनाको पालाबाट उहाँले सावा युक्थुङ्गेम्बा जन्मनुभयो। सावा युक्थुङ्गेम्बाले माथिको फ्याम्लुङमा र तलको मोगोब्लुङमा र उहाँले जन्मिसक्नुभयो। अनि त्यहाँबाट हामी सावायाङ भन्ने माथि सेम्बीमा तल लादौँना हामी सावायाङहरू जन्म्यौँ। जन्माउँदाखेरि त्यो यदि हामीले एउटा सामाजिक मुन्धुमले बताउँदाखेरि त्यस्तै लादोङ सम्बिना त एउटा मैती चेली पनि रहेछ। त्यो के रहेछ भने त्यो साङदाङ खेवा र लिङदाङ खेवा, माथि साङदाङ खेवा जन्मेको थियो, तल लिङदाङ खेवा। अथवा त्यो मैले नै भन्नुपर्दाखेरि उहाँको सौतेनी
अथवा हाम्रो भाषाबाट हरुना भन्छ। उहाँ हाम्रो सावा युखुङ बेला नै सुसार चाकर गर्नुको लागि बिहे गरेको रहेछ। उहाँ जन्मिनु भएछ माथि साङदाङखेवा तल लिङदाङखेवा जन्मिनु भएछन्। अनि उहाँहरूले तल र माथि गर्दा गर्दै पनि लाहादङ स्वाम्बिना त्यस्तै बिहे गर्ने अथवा मैले छोटकारीमा मधुम काट्दाखेरि होइन, अथवा त्योभन्दा अगाडि लाहादङ स्वाम्बिना जसरी पनि उनीहरूले बिहे नगरी छोडेन। त उनीहरू मान्नु त भएको थिएन, हामी त माइती चेली पढ्छौँ भन्दा पनि मान्नु भएको थिएन। तर त्यस बेला के रहेछ भने विविध जालझेर गरेर हरेक गरेर पहिला केबाट जाल गरौँ त भन्दाखेरि झुम्राको उत्पत्ति गरेछ। झुम्रा यम्भामी र पोरुमिहरूले अथवा साङदाङखेवा र लिङदाङखेवा त्यो कान्छीको छोरीहरूले मैलबाट झुम्रा बनायो। अनि त्यो लाहादङनाको दुधमा झुम्रा राखिदियो, स्वाम्बीको धोतीमा झुम्रा राखिदियो। तपाईँहरू अब बिहे गर्नु त हुँदैन भन्नुहुन्छ र पनि तपाईँहरूले यो चाहिँ टिपेर फाल्नुहोस् त भनेपछि उहाँहरू सिधै रूपमा टिपेर फाल्ने पर्यो। माइतीले चेलीकोमा फाल्यो, चेलीको माइतीले फालेपछि के भयो त? ओहो आदाङ बसे हिँचीको हुँदैन भन्नुहुन्थ्यो। सौमा चेली भनेका विषयवस्तु बिहे गर्नु त परै राखिदिउँ, छुताछुत पनि गर्नु नहुनेमा तपाईँ दुधबाटको दुध समाइस र दुधबाटको झुम्रा फालिस, तपाईँको उता धोतीबाटको झुम्रा विविध गरेर फालिस भन्ने एउटा नियम बनायो। अब के गरौँ त? ल हामीलाई साह्रै भएन, अब बिहे नगरी हुँदैन भने हामीले एउटा तराजु बनाएर सम्याङ तराजु दुपा तराजुमा जोख्नु भनेर हामीले जोख्नु। बराबर भएछौँ भने हाम्रो व्यवहार बारी गरिदिनु, तल र माथि भएछौँ भने हामी के अरे माइती चेली हौँ भनेर उहाँले बताइदिनु भएको थियो। त्यति बेला साङदाङखेवा र लिङदाङखेवाहरू झस्साङ्गे भयो। ओहो माइती त त्यसै भए पनि कम्ती नै हुनुहुन्छ, चेली कम्ती हुन्छ, माइती त बढी नै छ। यो सम्याङको छ, यो पाको छ, जाउँ सुन खोज्नु विविध खोज्नु जाउँ भनेर त्यति बेला माथि फेन्थवा थिएछ, फेम्बा थियो, त्यसमा त्यहाँ गएर सुनहरू गएर विविध कमार ल्याएछ। अनि यस्तै अब कानमा लाउने, शिरमा लाउने, हातमा लाउने, खुट्टामा लाउने, लाङबाङ्गी, चुरी, हारा, त्यस्तै भन्छ नि त, नेसी यस्तो सम्याङबुङ भन्छ होइन त। अनि त्यस कारणले त्यो ल्याएर ल्याइदिएपछि बराबर भयो। अनि त्यहाँ अलिकति उदाहरण, हामी अहिले पनि महिला र पुरुष छौँ र महिला अथवा चेली खाल अलिकति छस्स सुन बिना नहुने के रहेछ भने उहाँहरूको जिउ कम्ती हुनाले त्यो सुन समय यो पारे यो उम्पर्ने अथवा उसको जिउ थप्नुपर्ने रहेछ। त्यस कारणले उहाँले हामीले त खेमसिङमा गर्ने उहाँहरूको राम्रो लागि लाएको होला भन्छौँ होइन, तर होइन रहेछ हजुर। उनीहरूलाई त एकदम जिउ कम्ती छ र जिउलाई वजन पुर्याउनुको लागि सुन चाँदी लागेको बुझिन्छ। र त्यो भइसकेपछि त अब बिहे गर्यो नि त। बिहे गरेपछि त अब त्यस्तै अब छोटकारीमा उहाँले घरबेनी भइसकेपछि सावायाङ जन्म्यो। सावायाङ जन्मेपछि विविध हुँदै जाँदाखेरि पहिला यस्तो छ त्यस्तो छ भन्दाखेरि तल माथि भन्दा पनि अब हामीले कर्चेप लायौँ भनेर त्यस्तै हुँदाखेरि अब त्यो माथि अब लाहादङ र स्वाम्बिना भन्छ। लाहादङ स्वाम्बिनाले अब भेटघाट गरेपछि जन्माएपछि उनीहरू पनि विविध तल र माथि अब जसरी पनि मलाई हुँदै भन्दै पनि तपाईँहरू नमान्ने भएपछि के भएछ भन्ने विवाह त गऱ्यो। त्यति बेला उहाँले मुजिना सा भन्थ्यो होइन, ख्याउना साले अब सावायुक्थङ किम्बा र उहाँले
जन्माको अनि लाहादङ स्वाम्बीबाट तलमाथि जन्म लिँदै लिँदै आउँदाखेरि त्यस्तै मुजिना ख्याङ्नाको छोरा लाहादङ र स्वाम्बीहरू तल र माथि गर्दा गर्दै पनि खेल्दा खेल्दै पनि उनीहरूले त्यसरी हाम्रो सावायुक थुङ्गेमा नै माथि जाँदा तल जाँदा अब माथिको जेठी तलको कान्छी बिहे गर्नुभएछ। अब माथि जाँदा पनि खाने पिने अथवा हाम्रो सस्साक भन्छ सस्साक दिनु भएन छ, तल पनि दिनु भएन र त्यस्तै त्यस्तै भएर उहाँहरू माथि जन्म्यौँ स्वाम्बी र सङ्दाङखेवा, तल जन्म्यौँ लाहादङ र लिङदाङखेवा जन्म्यौँ। उनीहरूलाई तलमाथि गर्दा गर्दा पाञ्जी याथेम्बङ उठेपछि त तलमाथि भोकै भएपछि त अब छोराहरू बसिदेऊ है, म जान्छु, अब आमाकोमा जान्छु, बजुकोमा जान्छु भनेर चिङचिङ नाख्याबा तागे नाख्याबासित सबै हिँड्नुभएको थियो। तर उहाँ आमा बसेको मुनातेम्बीमा पुग्नु भएन, थुप्पुतेम्बीसम्म बल्ल पुगेछन्। रात परिगयो के खाउँ भनेर, अब के खाउँ भनेर उहाँले एउटा लिम्बू भाषाबाट याक्की भन्छ, अब पर्वतीय पिँडालु भन्छ, उखेलेर खाएपछि एकछिन आराम गरौँ है भनेर आराम गरेको। त्यो खाँदा खाँदै पनि एउटा श्राप परिगएछन्, एउटा सैँताली हरुणका मुमाले श्राप गरेछन् र सुतेकै भएछन्। र त्यस्तै हुँदाखेरि त्यस्तै भएपछि लु हाम्रो अब हाम्रो सावायुक थुङ्गेम्बा हाम्रो अवश्य पनि अब यो उसको सास टुटिसकेछ, मरिगएछ। अब खबर पुर्याइदिउँ भनेर खबर पुर्याउनु गएको थियो माथि। खोइ आमा मुजिना ख्याङ्ना आमा, तपाईँको छोरा त बित्यो है, बित्यो, खानापिना बिना बित्यो। त्यति बेला के भन्यो त, छोरा पुनाते बिगमेन सनाते बिगमेन, त्यसरी साक्चप आधा इजप जा भोकै हुन्छ, मरिन्छ है। मैले त मेरो छोराले भनेको थिएँ, तर मेरो छोराले तन्नेरी पुगेपछि टिर्दैन। नटिरेपछि मेरो आँखाबाट त आँसु निस्केको थिएन, मेरो आत्माले अलिकति रोएको थियो। त्यस कारणले यस्तै भएछ। अब के गर्नु र, चामाथुङमा अलिकति कसेली बनाउनु पर्यो भनेर उहाँले कसेली लिएर आउनु भएछन्। अनि छोरा के गर्नु र, तपाईँ थेपेरे भुङ्ग लामदिङमी सार तिवासा समा सारके बुखे अर हेनेग मिमा नाम उमिमाङ पोखु ला उमिमाङ पोखु भाषा हेनेग ते बुखेन नाम सिंगे मेगे नाकु सांगमे लना बा यस्तै थेपेरे भुङ लामदिङमी सार ताङ्गमा सारके बुखे भनेर आमालाई सम्झाउँदै गर्दै वाचन गर्दै गाडी काटिदिनु भएको रहेछ। र गरिसकेपछि उहाँ केबाट पनि एउटा पहिचान दिएन। अब आशीर्वाद दिन्छु छोरा, अलहिनेको ताङ्गम्बा सागु खेस्दै लच्छा तान्दी तरुनी तानेर पुग्दाखेरि अथवा जन्मेका नानीहरू पुग्दा सुसुना इमाङमा हुनु है। अनि त्यस कारणले सुसुना इमाङमा भनेको पर्वतीय भाषा मैले भन्नुपर्दा मचमचिनी भन्छ। त्यसलाई सानोले मात्र लाग्ने होइन, हामी जस्ता बुढाबुढीले पनि मच लाग्छ, सानोले पनि लाग्छ। त्यति बेला सेवासाबा, अब हाम्रो लिम्बू भाषामा सेवासाबा सेवासामाले कि दैलोको छेउमा कि बाटो छुटेको ठाउँमा खानेपिने लिएर तपाईँले दिएपछि ल्यार्छु छोडिदेऊ है भनेर एउटा बाचा भन्नुभएको छ। त्यहाँ पनि मलाई लाग्छ आदमसी हजुरहरू कुनै यस्तो बलि भोग दिनुपर्छ, विधि दिनुपर्छ भनेर उहाँले भनेको मैले त्यहाँ सुनिनँ। चामाथुङमा चाहिँ दिनुपर्छ भन्यो भनेपछि हाम्रो के अरे पहिला अब थुतुरी वेदपाण्डे मुन्दम वाचन गर्दा पनि बलि भोगको त्यहाँ कुनै मुन्दममा आएन नआएकोले गर्दा पक्कै पनि थिएन पक्कै पनि त्यस बेलाको समयमा पनि सत्य नै थियो भन्ने सत्य नै थियो पुष्टि गर्नुहुन्छ हजुर। अनि पहिलाको जुन खाजुङ विधि होइन, मुन्दम र जो अहिले हामीले गर्दै आएको होइन जुन सामाजिक मुन्दम हजुर को कर्म संस्कार हजुर मा के भिन्नता पाउनु भएको छ त? अहिले मलाई त कस्तो लाग्छ भने
पहिला एउटा अन्ध्यारो बाटोमा 7 तला मुनि एकदम अन्ध्यारो घामले पनि नभेटेको ठाउँमा हामी एउटा कुइराखेको एउटा पोखरीमा हामी पौडी खेल्दै रहेछौँ। हजुर त्यहाँ त्यो पोखरीमा त अब घामले पनि नदेख्ने केले पनि नदेख्ने ठाउँमा पोखरीमा पहिलो पौडी खेलिराखेको रहेछौँ। हजुर अनि जाँदा जाँदा 7 तला माथि पुगिसक्दा त एकदम सँगसँगै लिम्बू भाषामा पर्वतीय भाषामा एकदम रमाइलो ठाउँ, घमाइलो ठाउँ, हावापानी एकदम राम्रो हुने ठाउँमा यो हाम्रो संस्कार अतिभन्दा अति मलाई राम्रो लाग्छ। र अनि अहिले जुन अब तपाईँ हामी बोल्दै गर्दा पनि होइन अब हजुर अहिले हजुर हाम्रो लिम्बूहरूमा पनि अब विच्छिन्न भएको छ होइन। हजुर लिम्बूहरूमा पनि एक खालको अब एकमत छैन होइन। हामी अब अहिले 2-3 फ्याक्सन भएको छौँ अनि त्यसमा अन्य कतिपय अब बुझेर हो या नबुझेर होइन युमा धर्म भनेर चाहिँ प्रचार गरिरहेको अवस्थामा होइन अहिले युमा धर्मले चाहिँ पहिला हाम्रो चलिरहेको त्यो त्रिवेदलाई नै प्राथमिकता दिएर अहिले त्यो संस्कार मनाइरहँदा र होइन हामी चाहिँ एकातिर अब लिम्बूहरू किराँत धर्म दर्शनलाई अँगालेर होइन किराँत धर्म दर्शनको यो जुन विशुद्ध यो संस्कारलाई हामीले अँगालेर लैजाँदैछौँ होइन। त्यसमा युमा र होइन युमा धर्म र यो हाम्रो किराँत धर्ममा हजुर के अरे भिन्नता छ त तपाईँले थोरै हाम्रो दर्शकहरूमा राखिदिनु पर्यो। युमा धर्म र किराँत धर्ममा हामी युमा भनेको हाम्रो एउटा पहिला पनि माग भन्ने चलानै थियो। हामी युमा त मान्छौँ, माग हो, इष्टदेव हो। र युमा धर्म भन्नाले युमा धर्ममा चाहिँ म भर्खरै मात्र यो पनि सुन्दैछु। पहिला म कहाँ सुनेको थिएँ भने सुकिममा एउटा माङधुङमा उत्रियो अरे अनि माथि कुमायोको सायोगमा पनि आयो अरे, माथि के अरे चुङजिया कता कता आयो अरे। अनि त्यो चाहिँ युमाथुङमा उहाँ युमा धर्म उहाँले भन्ने बित्तिकै के भनेको थियो उसले काटमार प्रतिबन्ध जाँडाक्सी मासु मांस खानु हुँदैन युमा धर्म भन्ने पक्का युमा धर्म हो भने युमाकै हो भने र यति साह्रो सुधारेर जानुपर्छ भन्नाले उहाँको माङथुकमाले चाहिँ भनेको रहेछ सुकिमको लागि। तर उहाँले हामी माग्ने युमा हो, युमा धर्म लागेपछि लापरवाही गर्नु पाइन्छ, लापरवाही गर्नु पाइन्छ भन्ने पनि मैले भर्खरै मात्र सुन्दैछु। 2057 सालमा उही काठमाडौँमै अन्तर्राष्ट्रिय होलमा हामीले गुरु हामी तपाईँ नै जाँदाखेरि त्यहीँको वरिष्ठ गुरुहरूले भन्दा यो काठमाडौँ राज्यमा पहिला किराँतेश्वरले नै राज्य गरेका हुन्, किराँतेश्वरले नै गरेका हुन्, यो सबै यो धाराहरू उहीँले बनाएको हुन्, यो भिन्नता होइन, पहिला राज्य गरेको यहाँ किराँतेश्वरले नै हो भन्ने पनि एउटा सुनेको थिएँ। उहाँले भन्नुभएको प्रत्यक्ष रूपले। अनि वल्लु किराँत, पल्लो किराँत, माझ किराँत भनेको थियो। त्यो अब त्यति बेला म उहाँहरूसित त म सोध्नु चाहन्छु त्यो युमा धर्म हुँ भन्ने पल्लो किराँतको हो कि वल्लु किराँतको हो कि माझ किराँतको हो कि कताबाट युमा धर्म आयो त। अनि मैले त्यो चाहिँ यकिन मैले प्रत्यक्ष रूपमा भन्नुपर्दा मैले अबसम्म राम्ररी थाहा पनि पाएको छुइनँ। योभन्दा अगाडि भर्खर मात्र यो अघि यादङबारले भन्नुभयो यो जसरी अहिले नेताहरूले एउटा कुर्सी छ प्रधानमन्त्रीको त्यो 3-4 फ्याक्सन भएर उनीहरू अहिले बाजिराखेको छ, त्यस्तै हाम्रो पनि एउटा किराँत धर्ममा पनि हाम्रो फ्याक्सन गर्नेहरू थुप्रै आइसकेको छ। तर यसलाई समाधानको पक्षमा होइन यसलाई जुन अब युमा किराँत होइन एउटै के अरे महलमा अट्ने हिसाबले त्यसलाई अब त्यो समस्या समाधान गर्ने केही अब पक्षहरू होइन छन् कि यो हामी लिम्बूहरू एकअर्कामा होइन अब फल्ना युमा फल्ना किराँत होइन फल्ना सत्याङ भनेर हामीले डिस्कस गरिरहनुभन्दा पनि हजुर यसलाई इतिहासको पाटालाई हेर्ने हो भने होइन
हामी के हौँ भन्ने कुरा हजुर हजुर एकदमै ठोस डिसिजनमा पुगेर हामी हजुर जाँदा राम्रो हुने थियो। होइन अन्त यसलाई के अरे समस्याको समाधान पक्षमा ल्याउने केही अब हजुर के अरे उपायहरू छ कि अब तपाईँलाई कस्तो लाग्छ त? मैले नै उहाँ भन्नुपर्दाखेरि लिम्बूहरू विच्छिन्न भएर छुटेर छरपस्टिएर जानु राम्रो हो कि एउटै फुलमालामा उनिनु राम्रो हो त? यो अब अहिले के छ भने एउटा बहुमतको कदर पनि छ। बहुमत भन्छ एउटा धेरै बहुमत, बजार सानो लाग्यो कि ठुलो लाग्यो भन्दाखेरि मान्छे धेरै आएको, बजार यम्बा बोकेर ठुलो लाग्यो, बिहा यम्बा बोकी चुसा बोक्यो, त्यो मान्छेको बहुमतले ठुलो र सानो हुने हो। तर अहिले वर्तमान गुरुले महागुरुले 88 र 85 सालमा माथि हिमाल जाँदै आउँदै लब्रेकुटी विविध अचुकमा घुम्दै उहाँले प्रत्यक्ष रूपमा बोल्नु भएको कुराहरू अब जे जसो पनि उहाँले पुरा गर्नु नसकी 63 उमेरमा उहाँ चोला बदली हुनुभयो, वर्तमान गुरुमा झर्नुभयो। र वर्तमान गुरुले योभन्दा अगाडि के भन्नुभएको थियो भने उहाँले जे जति 35 सालदेखि भविष्यवाणी भन्दै 50 सालसम्म 55 साल साह्रै राम्ररी उहाँले भनिसकेका छन्। त्यो भविष्यवाणी हामी तपाईँको घर घरमा राखेका छौँ। उहाँको केही पनि तलमाथि भएको छैन। अनि पछाडि के भन्नुभएको थियो, 1 माइलको दूरीमा मात्र कतै एउटा बत्ती बोल्छ कि है, नभएको नि है, गुरुले भन्नुभएको छ। अब जुन जो संसारमा बताबुङ्गु हुनुको लागि मात्र विविध हुन्छ, त्यति बेला त्यो हुनुलाई त्यति बेला औँसी माङहरू झर्छ, विविध हुन्छ, त्यही बेला हुन्छ। अब सोदुङ्गे लिम्बुहाङको पर्लाइमा पनि उहाँ माछाको रूप अथवा बनेर आउनुभयो। सोदुङ्गे लिम्बुहाङ हामी पनि एउटा लेख्मु खोला भन्ने ठाउँ छ, त्यहाँ उसको यो 4 खोला इलाम जिल्लाकै लेख्मु खोला भन्ने पनि छ। उहाँले ढोल बजाएको ढोलमाथि डोले देवीमा राखेको छ, ढोल र घन्टी पनि त्यसै छ, शिलापत्थर भएको छ, त्यतिकै देख्न सकिन्छ। र उहाँ राज्य गर्दाखेरि उसको फालदरबार बन्दुकहरूको नक्साहरू त सबै छ। र त्यस्तै नै अन्तिममा परिसक्दाखेरि आफै उसको भाइहरू, आफै नाताको धारू, हामी पनि भाइ दाजु, हामी पनि जाने भन्दाखेरि अब तपाईँहरू बितिसक्यो। अब तागेरानीको एउटा माछाको रूपमा महाप्रलय हुँदा संसार डुबेर जाँदाखेरि यो मेरा सिङमा बाँधिनु र म जति तपाईँहरू बाँच्ने इरादा यहाँ बस्नु है भनेर भन्नुभएको थियो। अब त्यहाँ बसेको त्यो समयमा अब जसरी पनि हाम्रो औँसीमाङ गुरुहरूले भन्नुभएको, हिजो विविध भन्नुभएको, यो सिल्टीमा एउटा मिक्लाजङमा अब त्यति बेला हामीले उहाँको पालामा तागेरानीमा फुल्दै विमानबाट पानी जहाजबाट लगेर चुला रोपेको त्यसै छन्। यो पोरपरार हामी त्यो चुला त्यसै छन्, यो हामीले गएर हेर्न सकिन्छ। त्यो हामी पोरपरार के अरे 60 साल 59 साल हुन्थ्यो, ठुलै यहाँ आन्दोलन विविध चल्दै गर्दाखेरि त्यहाँ असोज 16 गतिका दिन त्यहाँ हामी सेवा लगायौँ। त्यो गुरुले उहाँले भन्नुभएको ढुलो यम्बालुङ्गीले त म लड्यौँ, हामीले 5-6 फुटको ढुङ्गा भेटायौँ। अनि त्यो लाठ्याले बकेर पर छिराउँदाखेरि दुध अथवा तेप पानी ओडा पनि छ। त्यहाँ अब विविधको नक्साहरू देख्नु पाइन्छ र ढुङ्गाको उम्रिँदै देखेको पनि त्यहाँ मिक्लाजङमा देख्नु पाइन्छ। त्यस्तैहरू देख्नु पाइयो। र अब के छ भने मैले छोटकारीमा भन्नुपर्दा यो संसार अब जो महागुरुले बोल्नु भएको थियो र वर्तमान गुरुले जो बोलिसक्नु भएको छ, उहाँको बोली वचनलाई केहीमा फरक नहुनेवाला छ। एक सेकेन्ड तलमाथि पनि नहुनेवाला छ, पुगेरै छोडी छ। त्यो दिनमा चाहिँ यो हाम्रो सावायाङ किराँत भनेकोमा त 436 पल्ट आँट्ने ठुलो भाँडो हो, ठुलो घर हो, ठुलो धर्म हो यो त। यो हामी धर्ममा आइसकेपछि कामी पनि किराँते भयो, दमै पनि किराँते भयो, पिनिबा पाहुनहरू सबै किराँत, नेवार सबै किराँत होइन। जो धर्मले गर्ने हो नि, यो धर्मले जात छुटाउँदैन नि, धर्मले जात छुटाउँदैन, धर्मले त सबै समेट्ने हो।
भनेदेखि यो युमा धर्म भन्ने मित्र आदाङबाले पनि उनीहरूको लागि राम्रै भनेको होला। अब ठोसको कुरा मैले भन्नुपर्दाखेरि फिदिनको दिव्य पाँचकोटा र बैरङ्गी कैलाई यही नै सँगै आएर दस्तावेजमा यहाँ उहाँले सही गरेका यसै हाम्रो मन्दिरमा पनि होला यही छ, उसले सही गरिराखेको छ। र म यसो बुझेको थिइनँ, मैले जानेको थिइनँ भन्नुभयो। पछाडिबाट अहिले उहाँ नै यो पहिलेदेखि परम्परा भई आएको हो नि, मागे नगर्नु के युट्युब च्यानलमा त्यस्तै देखाउँदैछ उहाँले नि, बुढो मान्छे बसेर कुखुरा नै मार्नुपर्छ, भाले नै मार्नुपर्छ, राङ्गा नै मार्नुपर्छ भनेर बसिराखेको छ। उसले जानी बुझ बचाएको बैरङ्गे कैलाले। इतिहास थाहा छ उसले, तर किनभने उहाँ पनि एक इतिहास पहिलादेखि नै अब इतिहासमा त ऊ हो नि त, तर जानी बैरङ्गे कैलाले बुझ बचाएको हो। तर भोलिको दिन उसै पनि यो अवतारमा आएर उसै पनि यो किराँत धर्ममा उपाय हुने छैन। र यो सारा सृष्टिमा हाम्रो जति मित्र दाजुभाइ हाम्रो सबै किराँतहरू लिम्बू मात्र नभएर 4036 वर्ण यो किराँत धर्मभित्र दशमले जोडेर आर मात्र यो नेपाल अथवा हाम्रो नेपाललाई चाहिँ यो पुङ्देल किराँत धर्म भनेको अब परम्बार गुरुले भनिराखेको छ। यो हाम्रो किराँत धर्मले मात्र जहान शान्तिले मात्र देशलाई राम्रो हुनेछ, देशले सुध्रिनेछ। र गुरुले अब परम्परा हामीले भनिराखेको छन्, चामाथुङमा खाइपिकन अलिकति जगिनु है, जगिनु भनेर गुरुले अब युट्युब च्यानलमा दिनहुँ बोलिराखेको छ होइन त। त्यस्तै नै मलाई लाग्छ आदङबासी। त्योभन्दा अब म पनि पहिला अब 14 वर्षदेखि त्यस्तै पुजारी यासम्बा पुजारी फेदाङमा गरेर अहिले 77 देखि अब 78 म जाने बेला भइसकेँ। त्यतिसम्म आइसकेँ। म पनि यो कुनै दिन यो माङ्सेबुङ आउनुलाई तलमाथि मैले गरेको छुइनँ, आइराखेकै छु। तर म जान्नु बुझ्नु केही पनि छैन। पहिलाको अब एउटा कपी नजान्ने, कपी लेख्नु जान्दिनँ नि म त। त्यस्तो अब पहिला स्कुल थिएन, त्यस्तै गर्दै यस्तै धन्न आत्मा र परमात्मा तागेर निवाफु मागुरुले र मैले वर्तमान गुरु समयमा मसित भेट गर्नु आउँथ्यो र महागुरु आउँथ्यो। महागुरु आएर 2048 सालमा असार 13 गतेबाट साउन भोरमा मलाई त्यस्तै 1 महिना 17 दिनमा मलाई सिकाइराख्नु भयो। 1 महिना त्यति सिकाएर उहाँले नै हामी सपोर्ट खानुभयो। तपाईले यस्तो चिज भाङधतुरो खानु हुँदैन, यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। तपाईँ त संसारमा एउटा फुङजिरी फुङचङसित मात्र फुल फलेदोसित मलाई चढाउनु पर्छ, माग चढाउनु पर्छ भनेर उहाँले नै मलाई दिइराखेको थियो हुनु त। अनि त्यस्तै आत्मा प्रात्माले फेरि मेरो आत्मा पनि साह्रै उज्यालो भयो। यो बाटोमा आइसकेपछि सानो सागरबाट मैले ठुलो सागर एकदम झिलिमिली घाम लागिराखेकामा छट्टै घाम झुल्केको जस्तो गुरुहरू मलाई लाग्यो। तपाईको आत्मामा प्रवेश महागुरुले सपना वस्तुको एउटा आधारमा तपाईलाई त्यो ज्ञान दिनुभयो। ज्ञान पछाडि हाम्रो धर्ममा तपाईँ प्रवेश हुनुभयो। प्रवेश भएँ। तर एउटा के भएछ भने त्यति बेला 49 सालमा प्रवेश भएर अब मेरो भाइले मेरो अब त्यो गाउँमा सेपमालुमा गरेको भक्तजनहरू भनौँ न होइन। अब म त यो बाटो माग्ले लगिहाल्यो है, तिमीहरूको विचारले जे गर है, म त ढिपी लाउँदिनँ। म त माग्ले यस्तो भयो, म त यता जान्छु। तपाईँले मेरो चेला फुलाहरू थुप्रै निकालेको छु, फेदाङमाहरू छ, हरेक छ, त्यहाँ ल्याएर चलाउँदा पनि भयो, यहाँ आउँदा पनि भयो भनेर 2056 सालमा म ख नम्बरमा परेर 1800 रुपियाँ मैले यो सम्झिक मुन्धुम पहिला वाचन गरेर भादुमा यहाँ बैठक बसेर
गर्दाखेरि मैले पहिला धुसिनी भन्ने चलान थियो। मैले 1800 रुपियाँ ल्याएर यहाँ सञ्जीव मन्थुम वेद वाचन गर्नुको लागि सुरु गरियो। अनि मात्र न्यानो अड्ने ओछ्याउने विधि चाहिन्छ भन्नाले किन्नुको लागि त्यति बेला जितपुर पानसीमा पर्यो, एकरापा पानसीमा पर्यो, ग नम्बरमा पर्यो। म चाहिँ त्यति बेला अति वरिष्ठ ख नम्बर। अनि त्यति समयमा अगाडि म यिके यङ्ना गर्न माग्ना त्यस्तै कारोबार जस्तो माग्दैन अध्यक्ष जस्तो पनि उता गाउँको बनाएको थियो होइन। यस्ता उस्ता हुँदै अनि पछिबाट मलाई भनाइ पनि खाएँ, यसरी धर्ममा लागेपछि रुपियाँ निकाल्नु पर्छ भने त यसैले आइहाल्छन्। सुँगुर आउँछ, कुखुरा आउँछ, राङ्गा आउँछ, काटेर खाइहाल्छन् के को भनेर एकजना लाउरेले त्यसो भन्यो। हाउ भाइ लो। अनि अर्को कुरो अब खानु पनि नदिने अरे, मासु खानु हुँदैन, जाँड खानु हुँदैन भन्छ, के भन्छ। एकजना मलाई गाली गर्नु आएको थियो अदाङ्बा। एकजना हुनु त पहिला मागुर फाल्गुनन्तकै पालाबाट लागेका धार्मिक अम्बरबहादुर लोरिदेन मलाई गाली गर्नु आएको थियो। के भन्नु भने भाइ हेर्नेको साझा केम्बाङ सिम्मु थिदुङ केम्बा केदन छियाङबा आत्मानन्दर थिए निस्वे निमा सिङेन पानमेन्दी हामी त इल्ले महागुरुको फाल्गुनाथको पालामा खानु हुँदैन भनेको छैन, हुन्छ भनेको छ भनेर मलाई गाली गर्यो। ठिकै छ भाइ, अथवा मैले बिराएछु, त्यसो भनेछु। खानु पिउनुको लागि तपाईँहरूको विचार हो। अब तपाईँ महागुरु फाल्गुनन्दको पालामा बस्ने, हामी भर्खर वर्तमान गुरुको पालामा बस्ने। कुरा बिराए होला कोही ठाउँ अब शब्दी गुरु भाइ, कोही अब वाचन गर्दा यसो नखानु पर्छ, त्यसो नखानु, जहाँ नखानु, रक्सी नखानु त भने जग्गा जग्गा भनेको होइन, भने सुन्नु नसुन्नु तपाईँहरूको विचार भनेर त्यहाँदेखि सिधै उहाँ यस्तो थर गर्ने भइहाल्यो। त्यसो भइहाल्यो। त्यति हुँदै ऊ अपाङ्ग भयो। अपाङ्ग भएर ऊ पनि योभन्दा 5-10 वर्ष 6-7 वर्ष अगाडि स्वर्गीय भइसक्यो। र खाली गाली भनेपछि अब धेरै कष्ट खप्दै होइन। अब जस्तै अब के अरे थुतुरी मुन्दुम कर्म संस्कारदेखि आएर अब 49 सालमा हाम्रो किराँत धर्ममा प्रवेश भएर यो किराँत धर्मलाई निरन्तरता दिँदै हाम्रो किराँत धर्म दर्शनलाई होइन सन्दीप मुन्दुमलाई बोकेर तपाईँ एकदम प्रचारको निम्ति होइन धर्म वेदीको निम्ति तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ। ठिकै छ। हाम्रो यति मिठो कुराकानी होइन, यति लामो अलिकति समय जानु लाग्यो होला अदाङ्बा, अलिकति त्यहाँ जोडाइदिन्छु मेरो निम्तिमा। किराँत धर्मको बारेमा यो 2052 साल फागुन महिनामा हाम्रो गाउँमा एकजनाको बिहे थिए। दाजु चाहिँ अब किराँत धर्ममा प्रवेश गरियो र त्यसलाई मिखिन गर्दा पनि त्यही बाटो गरिने पर्यो। उसकै आफ्नो बडबाबुको छोरा विविधको छोराहरू त्यो दिन उसले धक्का दिने पर्यो। धक्का दिने परेपछि यो संसार खाइसकेर अहिले पछाडि धर्म बिगार्नेलाई, उनीहरूको पनि धर्म अरे थियो, यो धर्म खाने बिगार्नेलाई आज यसलाई चाहिँ मार्ने कोसिस गरौँ भनेर एउटा बिहे थियो। बिहेमा धन्न हामीले लगानी सगान अलिक बेलैमा ठकठक ठुकठुक गरेर मैले अघि पहिचान पाएँ, तालामाथि सबै लुकाएँ। अनि एउटा देवाली पूजा अथवा खाम्बाङ डुङबाङ भन्ने लिम्बूको चलन छ। अनि डङडङ र डुङडुङ न्युङ खोज्दै आयो। न्युङ खोजेपछि अब हामी यसरी नाचेथ्यौँ नि, ओइ कङ्गो खेमालाङमा भने यतापट्टि नाच्नु थाल्यो। अनि मैले जितपुरको सेवासाभाहरू बोलाएर माथि तालामाथि बसौँ, हामी सबै बसौँ है, यो अब मातेर आएको छ, यिनीहरूले हिँड्नु उठुम्बिङ सक्छ, हरि गर्नु सक्छ भने। अनि यज्ञकुण्ड भत्काइसक्यो। एउटा बुढो मान्छेलाई हराएर अलिअलि अनि यो बोका जस्तो गर्छ, के गर्छ, अलिअलि भत्काइसक्यो। अनि 12 बजीमा ल अब हाम्रो मङ्गिना समितिलाई सोधौँ अब के भन्दो रहेछ भनेर मैले 12 बजीमा सोधेको थिएँ। दाजु अब यो बिगार गर्नेहरूलाई हामी
मान्छे उठाइसकेको छौँ, युबाङ तबाङको उठाएको छौँ। कुटुङ्गी कसो गर्ने हो भनेर मलाई संशोधन आयो, र त्यसरी हुँदैन। कुकुरलाई खुट्टा टोक्यो भन्ने कुकुरको खुट्टा टोक्नु हामी जाँदा त निको त हुँदैन त। अब त्यसरी जाँदा त हामी अब लकन्डियाहरू बर्बाद हुन्छ, पान्थर गुरुङबाको लकन्डियाहरू छ, बिबी छ, बर्बाद हुन्छ। लु केही हाम्रो पनि सरकारबाट इन्साफ खोज्नुपर्छ र बिस्तारै रूपले जानुपर्छ। अब धर्मको सशुद्रमा हामी भन्नै नपाउने हो भने उनीहरूले छलफल गरिदिन्छ। अब जानुहोस्, ल्याउनुहोस्, 12 बजीमा सर्वे पठाइदिए। अब गाडी छैन, के छ नि, हिँडेर जानुपर्छ। अनि बिहान साई सानो पुलिसहरू 2-4 जना ल्याइपर आयो। उजाड ठ्याक्कै उयो, एकजना त भागियो छ, 3 जना भेट्यो। अनि उनीहरू सोध्नु थाले, अनि के त अब धर्म भनेको यो परिस्थितिमा जुन नेपालमा जो छ उसले जसले पनि धर्म मान्नु पाउँछ। तपाईहरूले यो धर्म यज्ञकुण्डको भएको यज्ञकुण्ड लडाइदिनुको निम्ति के थियो त भन्नुहोस् त भन्दाखेरि उहाँले कसरी बोल्यो, हाम्रो लिम्बू जातिको त छरीको लागि होकथक्पा ल्याउन लगाएर खाने, बिहामा राङ्गा काट्ने, हारी गर्ने होइन, हारी गर्ने भनेर त्यो पो दान्ना दाङ्बा त्यो हाम्रो उसमा हाम्रो माथिबाट अलिक आउने हाम्रो साई पनि हाम्रै धर्ममा भएको राई थियो कि, त्यस कारणले। अनि यति लामो बुकमा त्यति बेला उनीहरूको सल्लाह के थियो, जितपुर बिगार्ने दीर्घसिंह माबु, थाहा छ नि त मैले, दीर्घसिंह माबु हो, बरबोटे बिगार्ने काजीमा नुगु हो। यति 3 जनाले निभाएपछि अनि अरू यतिका आउँदैन भने रुनका भित्रभित्र रहेछ। अनि त्यसमा त्यस्तो भयो। अब काजीमा नुभ्याउने एउटा फौजमा उनीहरूले गरेको थियो। त्यहाँ काजीमा नुगुलाई उसको जीवन जगाउनुको लागि त्यही समयको सन्दर्भमा वरिपरि मलाई माथि हो। अनि म एउटा भजमा मुन्दुम गाउँदै लाँदैछु, मान्छे कराको कराकै कराको कराकै कराको कराकै कराको कराको कराकै गर्दै थियो है। तर पनि मैले नटिरिकन गरेँ। अनि भरै त्यो सामी माथि टुङ्गो लगाइसकेपछि अब घुमिन्छ नि त, एउटा अब बिजुवा कि धामी त्यस्तै आउँदाखेरि उहाँ किञ्चित बर लड्यो अनि चाहिँ चुपचाप भयो। अनि अर्को कुरो, एक ठाउँ पछिबाट त्यो त्यस्तै भयो। साखे जङ्गमा पनि एकजनाले के भन्यो, यो बाहुनको धोती बोक्नेहरू, बाहुनको यो गर्ने कृत्रिम गर्नेहरू, यो हाम्रो लिम्बूले त्यसो लिम्बू राजा विविध एरी खिसी लाउँदैन, त्यो चाहिँ इलाम बरबोटेको है लाउरे। अनि सोध्यो कति पैसा चाहिन्छ हौ स्यास कुराहरू। अब दीर्घसिंह माबुले पैसा के को पैसा चाहिन्छ हौ अदङ्बा। अनि न्यु खोज्नु थाल्यो है, हामीसित न्यु नखोज्नुहोस्, हामी पनि पाउना तपाईँ पनि पाउना भन्दै भोलि ठिक पार्छौँ, तपाईँ 2 जनाको भोलि ठिक पार्छौँ भनेर त्यहाँ पनि धागा धार्यो। र आतङ्कवासी यी व्यथा कथाहरू अहिले त थुप्रै राम्रो, अहिलेको सेवा सभा त्योभन्दा पछाडि लागेका सेवा छ आरामसित। हामी त यो त्यस्तै 50-55 साल 57-58 साल एक फेरि त्यो गइसकेपछि फेरि यता पो माओवादीले मार्छ कि त्यता पो माओवादीले मार्छ कि भन्ने डर जस्तै गर्दै लानुपर्ने, साथीसितै फेरि डर मान्नुपर्ने, गर्दै धेरै सङ्घर्ष गर्दै धन्न इष्टमित्रहरूको र गुरुहरूको कृपाले, माङको कृपा र तागेरा निगाफु र वर्तमान गुरु र महागुरु फाल्गुनन्द अब जसले उसले 8 वर्ष पटन जाँदा सत्य बोलेको थियो, उसले कही हत्या गर्नुभयो, यहाँ पनि आज सत्य नै बोलेको थियो। आज पनि वर्तमान गुरुले पनि अब यहाँ उसले भनिरहनुहुन्थ्यो। एक दिन सोध्यो, आई नाखेल अरे हौ पुजारी त बक्साई हौ गुरु नो बेचो के गुरु तान हौ। अनि वो माखिर बा मरे यार बच्चा मागरे तेरे संगी उम्रो सारे होशियार हो गए, सारे होशियार हो गए भन्दै हावा उन्डारी आयो। र दैव भगवान तागेरा निगाफुको एउटा शक्ति र महागुरु फाल्गुनन्द वर्तमान गुरुको शक्तिले ठुलो आगोको रागबाट, ठुलो घुमाउने खागीबाट हामी
निस्किराखेको छौँ आदाङ बादाङमा चाहिँ तर के गर्ने र अलकुसङ अलसुम मेबी जसै अनि जसरी कुसँग लसौँ तर अझै पनि हामी यो सावायाङ क्षेत्र गाउँ गाउँमा बस्ने हाम्रो अथवा किराँत धर्म भन्नु नजाने अथवा युमा धर्म भन्नु जाने युमा धर्म ठिकै छ तर म युमा धर्म हुनाले भन्दै थर पनि लेखिदियो है पनि भनेको छु युमा धर्म भनेपछि थर लेख्नु पर्यो नि मेरो कोहीको चेम्जङमा कोहीको यङयाङमा अनि मात्र ठिक हुन्छ अनि थेबा धर्म पनि लेख भनेको छु है थेबा धर्मको हिमाङ धर्म चाहियो नि त यो इष्टदेव कतिवटा छ त्यतिवटाको धर्म युमा धर्मले भोग्दै लैजाओस् न हामी त किराँत धर्म हौँ हामी कर्म किराँत धर्म तागेर नि आफूले हामीलाई उसैले बचाउने हो उसको सारमा छौँ उसै आशीर्वादमा छौँ उसैको छाया बायामा छौँ गर्दै अब त्यस्तै आदाङवासी आदाङबा हजुर अब बोल्दै गर्दा पनि हाम्रो समयले हैन हजुर डाँडा काटेको छ हामी धेरै लामो गफसफ गरेका छौँ हजुर ठिकै छ तपाईँले दुःख सुखको कुराहरू सुनाउनु भयो हजुर धर्म कर्मको कुराहरू गर्नुभयो हजुर खाजोङ संस्कार संस्कृतिको कुराहरू गर्नुभयो अत्यन्तै अब सान्दर्भिक कुराकानीहरू होइन हजुर मङ्सिबुङ खबर युट्युब च्यानलबाट चाहिँ हामी यतिखेर गफगफ गरिरहेको छौँ तपाईँ पूर्व के अरे यासाम्बा र अहिलेको साङदाङेन वारुसाबा होइन यतिखेर महत्त्वपूर्ण कुराकानी हामीले गरिसकेका छौँ र सम्पूर्ण मङ्सिबुङ खबर युट्युब च्यानल हेरिरहने सम्पूर्ण दर्शकहरूले पनि हाम्रो यो सानो बसाइलाई हेरेर सुरुदेखि अन्त्यसम्म हामीलाई साथ दिनुहोला भन्दै थोरै मङ्सिबुङ खबर युट्युब च्यानललाई के भन्नुहुन्छ त थोरै छोटकारीमा अब मङ्सिबुङ युट्युब च्यानललाई अब उहाँ संसार अब हामी देश विदेश उहाँ च्यानलबाट हामी देश विदेशलाई हामी घुम्नु डोल्नु हेर्नु दिने आदाङबालाई धेरै धेरै मुरीमुरीको धन्यवाद होस् र हाम्रो सफल कामना होस् सबै हामी गर्दै लागेको हामी भन्दै लगेका हाम्रो धर्मलाई चाहिँ एकदम फलोस् फुलोस् हाम्रो गुरुहरूको आशीर्वाद हामीले एकदम बढेर जाओस् भन्दै आशीर्वाद हामीले लागोस् यो भावी सन्तानहरूले जो अहिले म संसारमा हेर्दैछु सेवादिन बिना भएर के अरे अति उपदेश बिना भएर उनीहरू विचार दुःख भइराखेको छ अब डाँडामा निस्किनु सकेको छैन गहिरोमा घुमिराखेको छ जङ्गलमा कुदिराखेको छ विचार कसले के त्यो चरा बोल्छ चराको भाषा बुझ्दैन होला अब कुकुर भुक्छ कुकुरको भाषा बुझ्दैन होला स्यालले टोक्छ सर्पाले टोक्छ त्यही त हो नि होइन अब सर्पाले सिकाएको स्यालले सिकाएको त अब व्यवहार उनीहरूको त्यही मात्र छ बेला बेला संसारमा यसरी हाम्रो एउटा वर्तमान गुरु मात्र नभएर महागुरुले पनि तपाईँ जोगी तपाईँ भोगी भनेर उहाँले छुटाएको छैनन् यो त सबै 436 वर्ना जोगी भोगी सबै आएर सेवा गर्ने ठाउँ आशीर्वाद माग्ने ठाउँ हो भन्दै आज उनीहरू पनि सुध्रेर जाओस् कामना गर्दछु हामी सेवामा शुभकामना गर्दछु सेवाहरू नमस्ते सेवाहरू हामीलाई यतिखेर मङ्सिबुङ युट्युब खबरमा कुराकानी यो छोटो कुराकानीलाई यही नै समाप्त गर्न चाहन्छौँ हस्त नगेन सेवाहरू